friends, welcome back to my new vlog. You are watching Oliver and I'm your Manisha. अनि आज चाहिँ म हजुरहरुलाई लैजाँदै छु काठमाडौँदेखि नजिकै भएको एकदमै रमाइलो घुम्ने ठाउँमा। अब चाहिँ हामी कलकोबाट किर्तिपुरतिर लाग्दै छौं। नौगाउँदो बाटो बन्द रहेछ साथीहरु। त्यही पनि बाटो बन्द भएन हामी चाहिँ भित्र छिरिसकेका छौं। बाटो चाहिँ थाहा छैन नि मलाई। फेरि हामी हराउँछौँ अब। यो पारी चाहिँ दुध पोखरी चम्पादेवी लाग्दैछौँ है। अब हामी चम्पादेवी अस्ति नै हामी हाइकिङ गएको। हेलो गाइज, मैले हजुरहरुलाई भनेको थिएँ नि म हजुरहरुलाई घुमाउन ल्याउँछु भनेर। ल हेर्नुस् है, यो चाहिँ पुष्पलाल पार्क। यहाँबाट सुरु भयो सररर सल्लाहगारी हुँदै माथि चाहिँ पार्क छ। एकदमै रमाइलो ठाउँ र विशेष गरी गर्मी मौसममा चाहिँ डेटिङ बस्नको लागि साह्रै आनन्दमय ठाउँ छ। यदि डेटिङमा आउन चाहनुहुन्छ भने हैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु भएको छ भने, छैन भने त अब के गर्नु, साथीहरुसँग आउनु होला। सिंगलहरुको लागि सल्लाहगारी र त्यहाँ भएको चराचुरुङ्गी साथी हुन्छ। हेर्नुस् त हरियाली, नेपालको वन हरियो धन, नेपालको धन हरियो वन उल्टो भएछ। नेपालको धन कसैलाई करेक्ट भएन। यो बाटो चाहिँ हजुरहरु चम्पादेवी हाइकिङ जान पनि सक्नुहुन्छ है। पुरै सिडी माथि एकदमै रमाइलो छ। अनि हामी चाहिँ पुरा रेडी भइराख्नु भएको छ के उहाँहरु हैन यता। अनि यता चाहिँ ल हेर, अहिले पनि फोनमा टेन्सन मानिराछन् कहाँ पुगे। यस्तोलाई भन्छ पुरा ब्युटी बनेर हिँड्ने उमेरमा ड्युटी ड्युटी भन्ने। हेलो गाइस, अनि के हैन रिसोर्टको नाम चाहिँ थाहा छैन। हेर्नु कस्तो राम्रो पुष्पलाल पार्क किर्तिपुरको सबसे डाँडा मुनि। अनि उहाँ चाहिँ स्कुटरमा गइसक्नु भयो। अनि हेर्नु न हाम्रो बिजोक हामी चाहिँ हिँड्दै छौं के। उहाँ चाहिँ रामसाले है, अहिलेसम्म हाम्रो भ्लगमा नआउनु भएको साथी। हेलो हजुर, अहिले हामी रिसोर्टमा भेटौँ है त। बाई बाई। के बाके घर खाना खाएन र? के पनि खाएन किन के दिन्छ पुरा राइसकेछ त। पुनम दिदी माथि मागेर खाने हो टकमा। आउरे उ अगाडि केटो मलाई पनि राख है फेरि। ज्यान छानो मात्र हो, तिम्रो पुरा बोरा माने जस्तो हुन्छ फेरि खाँदाखेरि। खाला खाएर यहाँ गेट बन्द हुन्छ, खाएर जान्छु भन्ने सोचे होला ताल्छ हुन्छ गेटमा। राति घुमेर आजको पिकनिक त कसरी कहिले छुट्टी मिल्दैन थियो। योपालि कसरी छुट्टी मिल्यो? उजैले बनाएको भए त आउनु पर्यो। अहिले जानु चाहिँ 1 बजे बनाए काममा। एक दिन लिएर आउनु नि, यस्तो जान्छु म आएर सिजप गर्दिन्छु। हाम्रो भर्खर 1 बजे त पुगेछ नि, बाटो नदेखेर भन्नियो। भेडा बाख्रा भात बाटोमा यस्ता काम नलाउने मान्छेहरु। गाडी बल्ल
बल्ल दुईजना त्यहाँ गाडो बोलाएर अनि बल्ल त्यहाँ ल्याउनु भने बाहिर भित्रबाट बाहिर हो कति धेरै फोटो खिच्यो के खाने अर्डर गरे यो खेसको चाहिँ हाल्नै पर्छ है दि तपाईँको उयसमा ब्लगमा फोन राखिसक्नुभयो तपाईँले फोन गरेर चाहिँ कसलाई हो कसले गर्यो हाम्रो दौरी प्रतियोगिता सुरु हुँदैछ उताबाट सुरु हुन्छ कि भन्ने हामीले आशा राखेको हैन ल हामी कति लेडिज फर्स्ट हुनु हैन बोइज फर्स्ट ल लेडिज फर्स्ट के भएको इनी के भएको इनी आउन भन्दै गीत गाउन तम्सिनी माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात बस्याङ्ली सरर नाच्ने पनि चाहिँदैन ल भयो है म यति मात्र ल फकाम फकाम आएन हो केही आउँछ तर के हालेको सब मासु भनेको के मासु खाना खसी काटौँला पहिले खाऊ त फुरुफुरु भएन अरे भएन सबै एउटा भएको मासु सक्यो है चोर जान्छ भने यो हामी खाने होइन भेज होइन हरेक के भेज होइन भेज हो मासु नखाउनु सबै भेज हो मासु सबै निकाल्छ हेलो गाइज अब चाहिँ हामी यहाँबाट रमाइलो सकेर फर्किन लागेको होइन रामसाले के गर्ने प्लान छ र अब छ नि यहाँ एकछिन हामी व्हाइट हाउस जाने छौँ गाइस हामी यस्तो डेन्जर बाटो हिँडिरहेछौँ नि होइन तर रमाइलो भइरहेछ यस्तो बाटो हिँड्दा खोलातिर खोलातिर हेर्नुहोस् यो द आर्टिस्ट तिम्रो घर क्यामेराले लिपेको घर छैन रामसली कस्तो भइरहेछ तपाईँलाई कस्तो कस्तो एकदम रमाइलो नै प्रेम दाइ हामी चाहिँ दुईजना सँगै आएको है तर हामीलाई केही पनि भएन हामीलाई पनि भएन हामीलाई पनि भयो सागर दाइ कस्तो फिल भइरहेछ त होइन एकदम रमाइलो छ अनि यो चाहिँ पेट्रोल हेर्नु हामी एकदम यसो पेट्रोल हो राम्रो भइरहेछ एकदम लिनुहोस् राख्नुहोस् तपाईँले राख्नुहोस् भनेर उता दिनुहोस् त नि कन्ट्रोल गरेर मान्नुपर्छ हेलो गाइज हामी चाहिँ पुरा त्यहाँबाट प्लानिङ गरेर व्हाइट हाउस घुम्न आएको है बाटो नराम्रो साह्रै नराम्रो केही भन्नु छ कसैलाई छैन केही छैन राइडरहरूको गुनासो चाहिँ गर्नु नि त बाटो के गुनासो गर्नु सुनौँ न राइडरहरूको राइडर के छ भन्नु एकदम फाइन मेरो त के पनि छैन तिरपल लोड लिएर आएको आधी बाटोमा फ्यालिदियो मैले दुईजना त गोरी छु म मैले त झन्डै भित्रैबाट फ्यालिन मैले बिट बाटो छोडेर आएको है मेरो खुट्टा हेर्नुहुन्छ यहाँ काटेको त कता छ हैट के गर्नु यस्तो यस्तो पनि सहनु पर्छ रुमालदेखि काटेको दागहरू थियो आज फेरि थप्यो ल औषधि के औषधि रे झारबुटा आयुर्वेदिक आयुर्वेदिक हो खतरास यसले चाहिँ चट्टै हुन्छ है यस्तो छ नि यसलाई चाहिँ मलाई चाहिँ यस्तो आइडिया छ एउटा आफूलाई चाहिँ ल गाइस स्पेसल औषधि चाहिँ तपाईँले भन्दा भन्दा मलाई ओर्लिन बेला पोल्यो नि यहाँ भनिहाल्यो त नि तिमीलाई अनि केले त्यो साले नराख भनेको थिएँ ओर्ली ल हेर यता पोल्छ है गाइस मम्मी मम्मी होइन एकछिन बोल्छ
बोल्छ त्यसले त त नि त्यही भएर त निको हुन्छ त हाम्रो यसको लगाए चाहिँ फर्स्ट एड हो है यो हाम्रो यसको अध्यक्ष यति नै हुन् उतापट्टि बसिरहन्छ आयुर्वेदिकको अरे ठिक हुन्छ के ल ठिक हुन्छ एकछिन चियर्स अनि व्हाइट हाउस कता हो रे गाइस तर हामी व्हाइट हाउस हामी यो बाटो भएर जानेछौँ सायद होइन व्हाइट हाउस पनि यताबाट जानेछौँ मासु चाहिँ के छ मासु चाहिँ रे मासु लभर तिमी जति मासु खाए नि तिम्रो शरीरमा मासु लाग्दैन क्या रे चाउमिन छ रे कति खानु टाइम लाग्छ के बरु जाऊँ न तिम्रो शरीरमा मासु नलाग्यो नि तिमीले अरूको मासु धेरै खाएर म त भोलि मात्र खान्छु है साथी आज खाँदैन मासु मासु त म खासै त्यही त्यहाँ कस्तै कस्तै हो के रहेछ रे मासुमा सुकुटी र चिकन छ रे त्यो पनि बनाउनु पर्छ मिठो थियो त्यहाँको त अब हाइकिङ स्टार्ट हाम्रो खोइ त मन साथी साथीहरू ल हेर्नु है म चाहिँ एउटा पुच्चीसँग चप्पल मागेर ए स्यान्डल हातमा लिएर त्यो नानीसँग चप्पल मागेर लगाएर हिँडेको छु हुन चाहिँ रन्जु जस्तो हुनुपर्ने ट्र्याक ट्र्याक ल साथीहरू मैले हजुरहरूलाई पुष्पलाल पार्क मात्रै होइन बोसन हाइट अर्थात् कि व्हाइट हाउस पनि ल्याएँ यता माथि चाहिँ तल हजुरहरूले देख्नु भएको ठाउँ द अनि यो चाहिँ सबै काठमाडौँ भक्तपुरसम्म देखिन्छ ललितपुर भ्याली आएर धरारा चाहिँ धरारा हो पहिला त फ्रीमा जान पाइन्थ्यो अहिले चाहिँ टिकट शुल्क पनि लाग्ने रहेछ है 25 रुपियाँ मान्छे धेरै आएपछि मान्छेलाई कमाउने भाडो भनिएछ खै खिचेन क्या खिचिरहेको रहेछ त शुल्क लाग्छ भने अनि टिकट नकाटी हिँड्नु त भएन नि काट यो चाहिँ चालना खेल दक्षिणकालीको यता देख्नु भएको अनि टाउद चोबर बन्दै गरेको सुक्खा बन्दरगाह उपत्यका टनेलहरू कस्तो धेरै छ यहाँ हेलो गाइज हामी चाहिँ अहिले बोसनबाट अब फोटो सेसन के गरेर फर्किन लागिसक्यौँ होइन अब चाहिँ हामी यहाँबाट यस्तो हालतमा आएको छौँ हेर्नु है पुरा मागेको चप्पल आजको घुमघाम चाहिँ एकदमै रमाइलो भयो अनि हाम्रो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला र च्यानललाई भिडियो हेरिसकेपछि के गर्नुपर्छ लाइक शेयर र सब्स्क्राइब कमेन्ट पनि है बाइ बाइ